हेलो गाइज, अब चाहिँ हामी फाइनली लुङबुक पुग्ला छ। ठ्याक्कै यो डाँडाबाट चाहिँ हामीले लुङबुक देख्न सक्छौँ। एकजना साथी हाम्रो ब्रो यहाँ आउँदैछ, दुईजना दिदी बहिनी तल आउँदैछ। उहाँ हिँड्न सक्दैन, हाइलाग्छ अरे। सो मलाई पनि एकदम सेसे भएको अवस्था। ठ्याक्क हामीले यहाँ झर्ना पनि देख्छ। क्याट द भ्यू गाइज है, झर्ना चाहिँ बवाल छ। ठ्याक्कै यहाँबाट चाहिँ ठ्याक्कै हामीले लुङबुक देख्छ गाइज। 1 2 3 त्यो आइस भएको ठाउँ चाहिँ लुङबुक तीर्थ गर्ने ठाउँ यहाँ हो। त्यो रातो रातो भएको चाहिँ घर हो, त्यहाँ चाहिँ लामो बस्नुहुन्छ क्यानमा। अब हामी लगभग 5 मिनटमा लुङबुक पुग्छौँ गाइज। त्यहाँबाट आउँदै हुनुहुन्छ आइस माथिबाट, अनि हाम्रो साथी उता आउँदै हुनुहुन्छ आइसबाटै। पुरा बवाल देखिरहेको छ यहाँ चाहिँ आइस चाहिँ। स्वर्ग भन्ने यही ठाउँले भन्छ जस्तो क्या, यस्तो दामी के। त्यो माथिबाट आइस ठुलो खस्यो भने त मर्छ त अहिले। कराउनु पऱ्यो यस्तो आइसमा आयो भने। लड्छ आउनु क्या, आउनु बिस्तारै आउनु, बिस्तारै आउनु, बिस्तारै आउनु, बिस्तारै आउनु। अब हाम्रो साथीहरूले चाहिँ पुरा सेल्फी खिच्ने अरे क्या आइसमा चाहिँ। सो अब हामी चाहिँ लुङबुक जाँदैछौँ होइन। साथीहरू चाहिँ उता आउँदैछ, ठ्याक्कै तल आउँदैछ। यहाँ चाहिँ ठ्याक्कै पहिला चाहिँ बाटोसम्म थियो, अन्त पऱ्यो चाहिँ बाटो चाहिँ भत्किएको रहेछ, पुरा खाल्टो छ। त्यही हो सास। यहाँभन्दा माथि उतासम्म चाहिँ बाइक जान्थ्यो, अहिले चाहिँ बाइक नजाने रहेछ। अब हामी चाहिँ हिँडेर यात्रा गर्दैछौँ। साथीहरू चाहिँ उता आउँदैछ गाइस, तर यहाँबाट जान पो गाह्रो रहेछ, पुरा बाटो भत्की छ। के गर्ने होला गाइस, यस्तो खालको छ बाटो। बिल्कुल आइस हामी पुग्नुपर्ने त्यो माथि हिँड्नुभन्दा तलपट्टि। त्यो ठाउँको नाम चाहिँ लुङबुक भन्छ। यहाँ त बाटो छैन यार, छैन। सो गाइस, अब चाहिँ हामी 15 मिनटमा लुङबुक पुग्छौँ। अहिलेको अवस्थामा भन्नुपर्दा चाहिँ हाम्रो गाउँमा धेरै क्षति पुऱ्याएको छ। किनभने चाहिँ एकदमै पानी पऱ्यो, हिउँ पऱ्यो, पहिरो आएर चाहिँ योभन्दा अगाडि हाम्रो खानेपानीको कुलोदेखि लिएर बाटोदेखि लिएर अति नै बिजोग बनाएको छ। अब यहाँको चाहिँ एकदमै बनाउनु, यहाँ पनि त्यता जस्ट भिजिट गर्ने मान्छेहरू धेरै आउँला छ। र बाटोको अवस्था चाहिँ एकदम बिग्रिएको छ। पुरा हामीहरू चाहिँ हिँडेर एकदम गाह्रो भएको छ। गाह्रो भएछ नि तपाईँलाई? भएको छैन? यहाँबाट भ्यू चाहिँ अति नै बवाल देख्छ है। यहाँ चाहिँ नेचुरल भ्यूहरू चाहिँ अति नै बवाल देख्छ हाम्रो यहाँभन्दा माथि चाहिँ। बाटो चाहिँ अहिले एकदमै बिग्रेको अवस्था है गाइस। हाम्रो गाइसहरू, हाम्रो के भन्छ सबैजनालाई, ठुल्ठुलो मान्छेहरू चाहिँ यहाँ पनि एउटा व्यवस्थित केही बनाउनु पऱ्यो है। किन यहाँ चाहिँ भ्यू चाहिँ अति नै बवाल छ। हाम्रो यो तीर्थगढ माथि भ्यूहरू अति बवाल। यसको लागि पनि केही न केही बाटो हुन्छ, के हुन्छ, एउटा सुविधा चाहिँ बनाउनु पऱ्यो सरकारले है। यो चाहिँ हाम्रो सिँचाइको पानी हो। र आइस हेर्नु पनि आइस है। गाह्रो छ। सो है, अब के भन्ने, एकदमै स्यास्या भएको छ, जाडो पनि छ। पुरा आइसमा मजाले खिल्यो, आइसमा फोटोहरू खिच्यो। अझ पनि हामी लुङबुक पुगेको छैनौँ। अब हामी 15 मिनटमा पुग्छ होला। लास्टै भोक लागेको छ। अहिले टाइम चाहिँ लगभग ठ्याक्कै 1 बजेको छ। खाना पनि खाएको छैन। बिहान ठ्याक्कै ब्रेकफास्ट खायो अनि हिँडेको। अति नै गाह्रो छ। साथीहरू आउँदैछ। हाया, पुरा जाडो पनि भएको छ है। हातहरू छ नि यस्तो चिसो भएको छ। अब के गर्नु, पुग्नु पऱ्यो। त्यहाँ 2 घन्टा चाहिँ बस्छौँ। ठ्याक्कै हामी बेलुका चाहिँ जमसम पुग्छ है गाइस। आजको भ्लग पनि बवाल हुन्छ है। हेलो, छिटो आउनु, छिटो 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 आउनु। हामी लुङबुक पुग्न लाग्छ है अब। ओ छिटो आउनु, छिटो छिटो। हेलो, छिटो आउनु, छिटो छिटो। सो हामी फाइनली लुङबुक यहाँबाट देख्न सक्छ गाइस। लुङबुक भगवान्ले सबैको रक्षा गरौँ गाइस। लुक एट द भ्यू लुङबुक है। 1 2 3। गाह्रो है गाइस। हामीले चाहिँ अझ यति दुःख पायो क्या। ठ्याक्कै हामी उति आइसबाट चाहिँ गुफा जान ठ्याक्कै यता जान्छ भने चाहिँ हामी त्यहाँबाट क्रस गर्न सकेन। हाम्रो साथी 2 जना उता आउँदैछ। हाम्रो पार्टनर यहाँ आइसमा कसरी आउँछ हेर्नु। चिप्लिन्छ त। बिस्तारै आउनु है, बिस्तारै आउनु। सक्छ, चिप्लिन्छ फेरि अहिले। हात दिनु त पार्टनर ल। हाम्रो पार्टनरले हेल्प गर्दैछ। गाह्रो छ, गाह्रो छ। बिस्तारै आउनु है, बिस्तारै आउनु। ओइ ओइ, जान जान ओइ।
भिडियो खिचेछ नि कस्तो म त आत्ते हेर म घाँसमा बस्नु घाँसमा आम्मै हो तेरी ल पार्टनर अराएर आउनु त तपाईँ नातिकन आउनु कि कस्तो आत्तिएर आउँछ नि भरे मरेर जाऊ न बाटो चाहिँ अति रिस्की छ हामी चाहिँ आइसमा यस्तो हिँड्नुपर्छ है तपाईँले देख्न सक्नुहुन्छ आइस चाहिँ खतराकै माथिबाट छ नि यहाँबाट यहाँसम्म आइस छ क्या बिस्तारै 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 सास यहाँ अरे यता दिनु ल हात दिनु बिस्तारै बिस्तारै डर लाग्ने गर्छ त दिदीले नि यता बिस्तारै खुट्टा चिप्लिन्छ अहिले यहाँ हुनु त ओए दुईजना चिप्लिन्छ अहिले मर्ला नि फेरि ल त्यहाँ यता दिनु यता त्यहाँ सिधै यता आफू त्यहाँ बस्नु त बिस्तारै आउनु फेरि म तानेर लिएर जानु तपाईँ यहाँ हात दिनु ल पर्ने आउनु को म त यस्तो डर लाग्यो म त भिडियो खिचेन भनेको आम्मामा ढुकढुक त भएछ नि तपाईँलाई त्यो आएछ आमा डर लाग्छ कसम Always do it on my own, so I gotta get through it. And the only thing I know is to love what I'm doing. Never give up, never slow, till I finally prove it. Never listen to the no's, I just wanna keep my head up when I head up that पानी हाल्दैछ I'ma keep myself in check. अति जाडो के यहाँ त है पानी त तातो छ नि हैन Feel I don't belong, tell my thoughts to move along. आइस चाहिँ बबाल्दैछ नि यहाँबाट Oh my god. पुरा यहाँ आइसमा आएर चाहिँ भाँडा धुँदा कस्तो अनुभव हुँदो रहेछ तपाईहरुलाई जाडो छ अनि हामी यहाँ पानी पनि आउँदैन क्या पुरा आइस भएर पुरा आइसले चाहिँ यसरी पानी भिजाएर चाहिँ हाम्रो पानीमा आइस हाल्दैछ जाडो भएछ नि पार्न है तातै छ आगो छौँ भएर तातो भयो होला दिदीले चाहिँ जाडो भएर पुरा खुट्टा सेकाउँदैछ भने हाम्रो साथीले चाहिँ यहाँ पुरा चाउचाउ करेन्ट चाउचाउ बनाउँदैछ अस्ति भोक लाग्छ हामीले खाना पनि खाएको छैनौँ अब खाना खाने भने त्यस्तै करेन्ट चाउचाउ मात्रै खाने हो करेन्ट चाउचाउ चाहिँ उहाँले बनाउँदैछ मिठो बनाउनु भएको छ है मिठो बनाउनु भएको छ है तपाईँको जुत्ता चाहिँ सही छ कहाँ किन्नु भएको हो पोखरा कुन सबबाट हाम्रो दिदी चाहिँ अब लुङबुक पुगेर चाहिँ अलिक मोटा जस्तो देखिरहेछ देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो लुङबुक गुफा हो अनि त्यहाँ यहाँ चाहिँ सामानहरू सबै हुन्छ तपाईँहरूले चाहिँ होइन जस्तो तपाईँ खानेकुरा मात्रै लिएर आउनुपर्छ सामानहरू सबै यहाँ हुन्छ हिउँदोको टाइममा चाहिँ पुरा दाउरा यहीँ हुन्छ सबै बनाउनु सबै यहाँ हुन्छ सामान मात्रै लिएर आउनु तपाईँहरूले सामानदेखि खानेकुरा चाहिँ लिएर आउनु पऱ्यो सामान सबै यहाँ हुन्छ क्या अहिलेको सिजनमा भन्नुपर्दा चाहिँ पुरा आइस छ क्या तपाईँले देख्न सक्नुहुन्छ खास यो भित्र यो आइसभित्र चाहिँ जाने ठाउँ छ तर यहाँ चाहिँ किन भन्दा अहिले आइसले गर्दा भित्र जान पनि मिल्दैन त्यही हो हेलो गाइज वाट्सअप एभ्रिवान सबैजना वेलकम टु माई युट्युब च्यानल एमआरपी भ्लगमा स्वागत छ सबैजना आजको राइड चाहिँ कहाँ जाँदैछौँ भनेर तपाईँले थाहा पाइसक्नु भयो होला आज चाहिँ हामी लुङबुक जाँदैछौँ जमसम टु लुङबुक प्लेस है आजको जोर्नी चाहिँ भन्नुपर्दा चाहिँ एकदम रमाइलो एकदमै बबाल अनि आजको भ्लग चाहिँ के हुन्छ भने सबै तपाईँले अगाडि भिडियोको स्क्रिप्ट हेरेर थाहा पाइसक्नु भयो होला आज कतिको रमाइलो गऱ्यो कतिको गाह्रो भयो कतिको
के भयो भने चाहिँ एकदम बवाल छ हैन। अहिले चाहिँ हामी जुमसुम बजारबाट हिँड्दैछौँ गाइस। बाटोहरु देख्न सक्नुहुन्छ। अहिलेको टाइमिङ भन्नुपर्दा चाहिँ 10 बजिसक्यो तर बाटोमा यस्तो आइसक्यो तपाईले देखिसक्नुहुन्छ। किनभने चाहिँ अहिलेको टाइममा चाहिँ मुस्ताङमा एकदमै जाडो एकदमै गाह्रो छ। आजको जोर्नी चाहिँ भन्नुपर्दा चाहिँ आज चाहिँ म एक्सपल्स बाइकमा जाँदैछु। एक्सपल्स बाइक चाहिँ मेरो साथीको बाइक हो। मेरो बाइक डुक बाइक थियो। अस्ति म जुन लोमन्थाङ जाँदाखेरि चाहिँ मेरो बाइकको सक गयो। सक गएपछि अनि सक चाहिँ बनाउनु पोखरा पठाएछ। अब लगभग यही मन्डेमा आउँछ। आज चाहिँ सटरडे हो। मन्डेमा चाहिँ मेरो सक आउँछ। फाइनली मेरो बाइक पनि बन्छ। आज चाहिँ म एक्सपल्स बाइकमा जाँदैछु। हामी चाहिँ 4 जना छ। एकजना पछाडि 180 पल्सरमा चाहिँ 2 जना साथी छ। म र एकजना साथी यो बाइकमा हिँड्दैछौँ। सो फाइनली हामी बाटोमै भेटौँला गाइस। ओ के छ भाइ? के हो बिहान बिहान डेन्जर आगो बालेछ त यार। थरी बाइक रहेछ त्यो। यो के भन्छ चेन यसो हेरिदिउँ न। मोबिल सुबिल हाल्ने ठक्कै हेर्ने। कहिले आएको? हिजो देख्नु भएन? हिजो यहीँ त थियो नि। हिजो म कहाँ यहाँ आएको छैन। हिजो आएको थिएन। तेल पनि हेर्नु पर्यो पेट्रोल क्या। चेन ठिक छ? नयाँ मोबिल हालिदिउँ नि त ल। अब चाहिँ हामी फाइनली पुल आइपुग्यो। हाम्रो लुङबुक जान चाहिँ यो पुलबाट क्रस भएर जानुपर्छ अनि पाक्लिङ फल्याक अनि ढाकरजुङ हुँदै हामी लुङबुक पुग्छौँ। यो चाहिँ घोडागुडी बस हो। यहाँबाट चाहिँ डाइरेक्ट हाम्रो यो घोडागुडी चाहिँ मुक्तिनाथबाट डाइरेक्ट काठमाडौँ जान्छौँ। अनि यो पुलमा चाहिँ हाम्रो गाउँको मान्छे 3टा गाउँको मान्छे यो पुलमा आउनुपर्छ। यो पुलमा चाहिँ सामान यहाँ ल्याएर चाहिँ बस पर्खिनुपर्छ। यहाँबाट यो घोडागुडी बस चाहिँ डाइरेक्ट हाम्रो काठमाडौँ जान्छ। त्यही हो गाइस, हाम्रो दिदीहरू काठमाडौँ जाँदै हुनुहुन्छ। यो चाहिँ मालडो हो काठमाडौँ। झुगुर 15 गते काठमाडौँ जानु हुने। म फोन गर्छु नि तपाईँलाई है। रतार हिँडिहाले त। I'm grateful, oh yeah, able, oh yeah, I'm stable, oh yeah, no label, oh yeah, you know me, I have only a path, I'm lonely, but damn, I'm going, I don't want no fake love, I want the real stuff, everybody listen up, cause I'll only say it once, I'm gonna show you all the path, if you want it bad, I'm gonna show you where it's at, yeah, how you can get it back, yeah, cause I ain't never done, I'll be #1, working hella hard until I get just what I want, yeah. Rises like the sun, yeah. Fatal like a gun. Shooters gonna shoot and I'm gonna shoot until I fall. Always do it on my own, so I gotta get through it. And the only thing I know is to love what I'm doing. Never give up, never slow till I find it. हेलो गाइज, वाट्सअप एभ्रिवान, वाट्सअप। अब चाहिँ हामी पाक्लिङ गाउँ क्रस भएर चाहिँ फल्याक गाउँ आउन लागेको छ। अब योभन्दा अलि माथि चाहिँ फल्याक गाउँ हो। माथि तपाईँले देख्न सक्नुहुन्छ पहाडमा पुरा हिउँ नै हिउँ छ। सो हामीले लुङबुक भनेको त्यो हिउँभन्दा अलि मुनि जानुपर्छ। अब पहिलाको समय भन्नुपर्दा चाहिँ लगभग लुङबुक हाम्रो गाउँबाट चाहिँ हिँड्नु पर्थ्यो। अनि त्यसपछि अगाडि हाम्रो पहिला ब्लग तपाईँले हेरिसक्नुभयो। लुङबुकभन्दा हामी तलबाट चाहिँ हामीले बाइक पनि लगेको थियौँ। त्यतिखेर चाहिँ मेरो बाइक RM क्रोसफ्याट डट बाइक थियो। त्यतिखेर चाहिँ हाम्रो बाइक चाहिँ लगभग लुङबुक नजिक हामीले चाहिँ 4 जना हामी साथीभाइ मिलेर चाहिँ बाइक लिएर गएको। अहिलेको अवस्थामा भन्नुपर्दा चाहिँ अहिले योभन्दा अगाडि डेन्जरै पानी पर्यो, पहिरो आएर सबै बाटो भत्किएको छ हैन। त्यसपछि हामीले जुन मेरो गाउँ ढाकरजुङको खोलाबाट हामी लगभग हिँडेर त्यहाँबाट चाहिँ छिटो हिँडेर चाहिँ 1 घन्टा जति लाग्छ। तर हामी चाहिँ एकदमै बिस्तारै हिँड्ने, हामी त सक्छौँ, मेरो साथीहरू चाहिँ हिँड्न नसक्ने। त्यसकारणले हुँदा चाहिँ हामी लगभग लुङबुक पुग्न चाहिँ हामी कति लाग्यो भन्दा 3 घन्टा जति लाग्यो। किनभने चाहिँ हामी बाटोमा फोटो खिच्दै अब आइसहरू नि यस्तो बबाल आइसहरू छ हैन। अब हेर्दै एकदम जस रमाइलो तरिकाले चाहिँ हामी गयौँ। 3 घन्टामा चाहिँ हामी ठ्याक्कै लुङबुक पुग्यो। अब त्यही हो आजको जोर्नी चाहिँ भन्नुपर्दा चाहिँ एकदम दुःख, एकदमै जस भनौँ न एकदम रमाइलो। तर किनभने दुःख पनि दुःख भएन, जुन हामीले रमाइलो गरेपछि दुःख पनि बिर्सिँदो रहेछ गाइस। तपाईँहरूले चाहिँ यो ठाउँको लोकेसन जो तपाईँहरूले चाहिँ घुम्न आउनु पऱ्यो भने मलाई सम्पर्क गर्न सक्नुहुन्छ। म फेसबुकको लिङ्क, इन्स्टाग्रामको लिङ्क पनि तपाईँहरूले छोड्नेछु, कन्ट्याक्ट गर्न सक्नुहुन्छ। सो गाइस यहाँको ठाउँ चाहिँ अति नै बवाल छ। भिडियोले स्किप नगरिदिनु होला। बाटोको सिनहरू अति बवाल हुन्छ। आइसहरू बवालसम्म तपाईँले देखाउनेछु। भिडियोलाई स्किप नगर्नु होला एभ्रीबडी।
त बन्द रहेछ बाटो देखेर छैन बाटो यहाँ हिँड्नुपर्ने रहेछ ल यहाँ र बाटो बन्द रहेछ नि पहिला बाइक त ऊ माथिसम्म जान्थ्यो कि अहिले त ऊ खास ऊ माथिसम्म जान्थ्यो अहिले त लगभग हिउँ परेर खोला ठुलो आएको जस्तो कि पुरा भत्काएर रहेछ बाटो हामी जानु माथि आइस वेट माथिबाट आउनु पार्नु झाङभित्र हराउँछ है हामी चाहिँ तलबाट आएको लगभग हामी 20 बाटोसम्म आइपुग्यो अझ लगभग यहाँबाट 1 घन्टा जति हुनुपर्छ अब साथीहरू चाहिँ त्यो झाङभित्र हराउँला जस्तो यसो हेर्दाखेरि हामी चाहिँ जानुपर्ने छ त्यो माथि जानुपर्छ हराउनु त हराएन नि हाम्रो दिदी चाहिँ हरास लाग्यो भित्र है उहाँले जाऊ भने जानुहुन्न नि आइफोन खोला तिरतिर भन्ने बाटो यही हो कि तपाईँलाई गाह्रो भएको छैन झर्ना उति माथि हो क्या उति माथि झर्ना देख्छ नि त्यो यता हो उति माथि के हो त्यहाँ त्यहाँ जाने हो त्यहाँ जानु सक्ला जस्तो है यता हेर्नु दिदी हेलो गाइस वाट्सएप एभ्रिवान अब चाहिँ हामी लगभग लुम्बुकको करिब नजिक आइपुगेछौँ हाम्रो यात्रा चाहिँ एकदमै गाह्रो छ बाटोहरू पुरा भत्केको अवस्था अनि खोलाहरू पुरा आइस छ माथि डाँडातिर पनि डेन्जर आइस साथीहरू पछाडि आउँदैछ एकदमै गाह्रो छ गाई चाहिँ र पानीहरू चिसो पनि छ ढङ्गाडाल तातो भनौँ बिहान बेलुका चाहिँ लास्टै गाह्रो छ कि बाटो पनि अति गाह्रो छ यो पुरा स्यासे भएर क्या भोइस पनि कस्तो बोल्न पनि यति गाह्रो भएको छ एभ्रिबडी ट्विट गाह्रो छ जिन्दगी गाह्रो छ हेलो आम्बोई सो अब चाहिँ हामी लुम्बुक पुग्न लागेको छ हाम्रो बाटो चाहिँ लास्टै अप्ठ्यारो छ क्या दिदी कसरी हिँडेर आउँदैछ गाह्रो छ बिस्तारै आउनु बाटो धेरै अप्ठ्यारो छ अहिले ल पार्टनर ठिक छ नि होइन यहाँ खोला चाहिँ अति नै बबाल देख्छ सही छ नि त भ्यू त है आजको यात्रा चाहिँ अलिकति एकदमै गाह्रो पनि छ है किन भन्दा चाहिँ हामी 1 घन्टा हिँडेर आयो अझ पनि हामी लुम्बुक पुगेको छैनौँ अब 15 मिनटमा पुग्छ होला बाटो चाहिँ धेरै बिग्रेको छ अहिले म पनि नगएको त्यस्तै 1 वर्ष जति भयो तर यहाँको भ्यू चाहिँ अति नै बबाल छ क्या ठ्याक्कै यहाँबाट निलगिरी हिमाल पनि देख्छ होला नदेख्ने पो रहेछ त ल बिस्तारै आउनै हाई लाग्छ अहिले
लसुन खानुपर्छ अहिले अहिलेको टाइम चाहिँ लगभग कति बज्यो भन्दाखेरि ठ्याक्कै 1 बज्न लाग्छ अझ खाना खाएको छैन तपाईँलाई आउँदो रहेछ त नि हो लुक एट द भ्यू गाइस चाहिँ अब चाहिँ हामी लुङबुक पुग्न लाग्छ यहाँ चाहिँ खतरा भ्यू छ के सो गाइस तपाईँले हेर्न सक्नुहुन्छ न यो चाहिँ हुन चाहिँ पानी हो पुरा सेसे भएको छ हिँड्ने त्यति बानी छैन नि त गाइस चाहिँ अनि पानीमा चाहिँ पुरा जाडो भएपछि यस्तो आइस हुन्छ के आम बै सही हो बाबाले हेर आम्मा लुक एट द भ्यू गाइस चाहिँ यस्तो खतरा खसेर आएर मर्छ होला हौ आम्मामा सही हो होट यो हो नि त पुरा बाटोभरि आइस के आम्मामा खोलाभरि आइस छ गाइस हाम्रो एकजना साथी यहाँ आइस 2 जना हाम्रो साथी तल हिँडेर आउँदैछ तल आउँदैछ छिटो आउनु छिटो यहाँ चाहिँ भ्यू चाहिँ अर्कै धन्दल चिप्ले आमा सही हो तपाईँहरू चाहिँ यस्तो चाहिँ लगभग कमै देख्छ कि किन भन्दा चाहिँ यो चाहिँ हामीले हिमालतिर देख्न सक्छ भनेपछि यो पनि अति नै हाई ठाउँमा हो क्या पुरा आइस क्या आमा यहाँबाट चिप्ल्यो भने त सक्यो लाइफ ड्यामेज हुन्छ केटा हो ओए आमा चिप्लिन्छ जस्तो तल यहाँ त सक्दैन क्या हामीले ठ्याक्कै यहाँबाट हिँड्ने कोसिस गर्छु म सक्ला जस्तो लागेन ओए मामफुली ओए ज सम्भो ल पार्टनर आउँछ ल ओए गाह्रो छ है अब हामी यहाँबाट लुङबुक पुग्न लाग्छ अब यहाँबाट चाहिँ त्यही 15 मिनट पुग्छ ल छिप्लिएर खेलौँ ल अहिले चाहिँ हामी यहाँ पुग्दा चाहिँ लगभग स्वर्ग पुगेको अनुभव भइरहेछ किन भन्दा चाहिँ यो चाहिँ हाम्रो पनि हामीले पनि खासै देख्न पाउँदैनौँ यो चाहिँ अति हाईमा आउनुपर्छ साथीले चिप्लेर खेल्नुपर्छ है ओए 2 जना साथी चाहिँ उता हुँदैछ आजको जोनी चाहिँ एकदम बवाल एकदम रमाइलो हुनेवाला छ त्यही हो अनि ट्याक्क हामीले आइस छेउमै देख्न सक्छ है ठ्याक्क मेरो चाहिँ गोप्रोको ब्याट्री पनि अलिक डाउन भएको छ अनि मैले चाहिँ पावर ब्याङ्कबाट चार्ज गरेर ठ्याक्क भिडियो खिचिरहेको छु अनि तपाईँहरूले देख्न सक्नुहुन्छ नि त ओए नि सही हो नि त होइन यसरी खाना नि मिल्छ क्या होइन अन्त पानी हो क्या तर माथिबाट खसेर टाउकोमा हाल्न अनि डर छ यार माथि ठुलो खस्ला फेरि फुटा ओए अब यहाँबाट चाहिँ पुरा बाटो बत्केको अवस्था बाटो छ आमामा गाह्रो रहेछ नि त यहाँबाट गयो भने त पुरा आइस छ नि हेर्नु आजको जोडी चाहिँ एकदमै गाह्रो पनि छ जान सक्नुहुन्छ यहाँबाट जान सक्नुहुन्छ बिस्तार त्यहाँ के अरे पार्टनर त्यो गर है हात दिनु है ए माथि ढुङ्गा खतरा छ झन् बिस्तार जानु चिप्ले भने तल खस्छ त नि हामी पुग्ने चाहिँ त्यो माथि हो झन्डा भएको ठाउँमा अझै यहाँबाट 15-20 मिनट लाग्छ होला गाह्रो छ पुरा ज्याकेटभरि पानी गएछ ओए के गर्छ उसले फेरि बिस्तारै होइन तल झर्नु यसरी जाने होइन नि तल उता ढुङ्गामाथि बस्न मिलेन तपाईँ जानु सक्छ पहिला यस्तो राम्रो बाटो थियो सबै खोला छ नि पानी ठुलो पहिरो आएर हो क्या आइस जानु बिस्तारै पछाडि सबै चिसो भएको नागन त अलि चिसो भन्छ के पछाडि मेरो झन् दिदी बिस्तार जानु हाम्रो दिदी मोटी हुनुहुन्छ फेरि बिस्तारै ल पार्टनर हेल्प गर्नु पऱ्यो ल
म त इजिली जान्छु कि यसो हात्ती न हाम्रो यात्रा चाहिँ अति नै गाह्रो छ माथि यस्तो ढुङ्गा ठुलो छ क्या यस्तोमा हिँड्नुपर्छ है आजको जोर्नी चाहिँ अति नै गाह्रो अति नै रमाइलो है यस्तो बवाल भएको छ हाम्रो पार्टनर चाहिँ एकदमै छ नि मान्छे चाहिँ एकदम बवाल सहयोग गर्ने खालको त्यही हेरौँ एउटा राम्रो सक्छ गाइस आजको जोर्नीको बारेमा भन्नुपर्दा चाहिँ हामी लगभग त्यो माथिबाट फर्क्यौँ कि उता आइसबाट चाहिँ पठाक्कै त्यहाँ बाटो हो तर त्यहाँबाट हामी सकेन त्यो तल झरेर यति झरेर चाहिँ ठ्याक्कै यहाँबाट चाहिँ क्रस गर्न सक्ला जस्तो छ चिप्ले भन्दा लाइफ ड्यामेज फेरि चिप्ले भन्दा लाइफ ड्यामेज साम भयो नि गाह्रो पो छ त यार के गर्ने होला हौ पार्टनर यार ओ गाह्रो छ यार तल हो तल हेलो गाइस वाट्सएप एभ्रिवान फाइनली हामी लुम्बुक आइपुग्यो आजको यात्रा चाहिँ सो अति नै बवाल अनि एकदिन दुःख पनि भयो त्यही नै हो यहाँको भ्यू चाहिँ अति नै बवाल छ तपाईँहरू भिजिट गर्न आउँदा चाहिँ रासन र खानेकुरा मात्र लिएर आउनु भाडा चाहिँ सबै यहीँ हुन्छ त्यही नै हो आजको भ्लग यति नै हुन्छ के कसो लाग्छ प्लिज कमेन्ट सेयर नयाँ हुन्छ प्लिज सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला त्यही नै हो मेरो भोइस चाहिँ अलिकति रुगालाई चाहिँ अलिकति प्रब्लम भएको छ अनि आज एकजना लामा पनि बस्नुहुन्छ क्यानमा तर हामीले चाहिँ भेट्न मिल्दैन सो त्यही नै हो ब्लगले कस्तो लाग्छ प्लिज कमेन्ट एन्ड सेयर अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला छेउमा रहेको बेल आइकनलाई पनि थिच्न चाहिँ नबिर्सिनु होला एभ्रीवान यहाँको आइस चाहिँ अति बवाल के सही हो कि सही हो यहाँ पुग्दा चाहिँ तपाईँले कस्तो अनुभव भइरहेछ अनुभव कस्तो भइरहेछ तपाईँहरूलाई मेरो युट्युब च्यानल चाहिँ सपोर्ट गर्नु पर्यो तपाईँ तिनजनालाई युट्युब च्यानल हेर्नु पर्यो मेरो माएर कसले खिच्नु यहाँबाट